पाल्पामा करोडौं खर्च गरेर बनाइएको अधिकांश ग्रामीण सडक एउटै रातको भेलले तहस नहस भएका छन्। भिरालो जमिनमा एक्साभेटर, जेसीबी जस्ता उपकरण प्रयोग गरेर जथाभावी खनिएका सडकमा बटुवालाई पैदल हिँड्न समेत जोखिमपूर्ण बनेको छ। यस्ता दुधका गाडी यही बाटो हिँड्थे, अहिले दुध अब यहाँ बच्चाहरू दुध खाने बच्चाहरूले खान पाएका छैनन्। समस्या धेरै भएछ। अब पहिरो गयो, पहिलाचोटि पनि जाँदाखेरि 6-7 दिनमा बाटो खुलाउनु भयो, दोस्रोचोटि पनि खुलाउनु भयो, त्यस्तै एक हप्ता त्यही 6-7 दिनकोमा ग्याप राखेर खुलाउनु भयो, अहिले खुलाउनु भएको छैन। तानसेन नगरपालिकाले गत आर्थिक वर्षमा तानसेन बौघा गुम्बा हुँदै लुहुङ जोड्ने सडक डोजर परिचालन गरेर फराकिलो बनाएको थियो। स्थानीय सरकारले सडकमा प्राथमिकता दिएर बजेट लगानी गरे पनि सर्वसाधारणले सेवा सुविधा पाउनुको साटो उल्टो दुःख पाउने गरेका छन्। केही दिनदेखि परेको अविरल वर्षाको कारणले यो ग्रामीण सडकमा पहिरो गएर अवरुद्ध हुँदाखेरि यस भेगमा बस्ने सबै महानुभावहरूलाई समस्या पुगेको छ। यस भेगमा पाल्पा जिल्लाकै एउटा नमुना बनेको पशुपालन गाईपालन क्षेत्र लुङ दुग्ध उत्पादक सहकारी संस्थाको करिब 700 लिटर दुधलाई अहिले यो बाटो प्रयोग गरेर हामी बजार पुर्याउन सकेका छैनौँ। लुहुङका स्थानीयलाई सदरमुकाम तानसेन आउन तानसेन गुल्मी तम्घास सडक खण्डको जोर्ते झरेर आउनुपर्ने बाध्यता छ। सरकारी निकाय, प्राविधिक जनप्रतिनिधि र उपभोक्ता समितिले गुणस्तरीय दिगो व्यवस्थित रूपमा काम अनुगमन नगर्दा सडकमा भएको लगानी खेर गएको हो। रुखहरू तथा ढुङ्गाहरू झरेर जुन ढुङ्गाहरू यो जेसिबीले पनि चलाउन नसक्ने भएको हुँदा यसलाई फोरेर मात्रै चलाउनु पर्ने र त्यस्तै गरी यो बाटा मुनि यी खानेपानी जस्ता यस्ता संरचना भएको हुँदा ढुङ्गा पल्टाउन पनि नपाइने कारणले पनि हामीले चाहिँ छिट्टै यो बाटो सफाइ गर्न सकिराखेका छैनौँ यो वर्षातले गर्दा। यस वर्षको बजेटमा पनि स्थानीय तहले सडकलाई नै प्राथमिकता दिएका छन्। तर अधिकांश मर्मत गरिएका सडक वर्षायाम सुरु भएसँगै सवारी साधन बन्द हुने गरेका छन्। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।